आज हामी सँगसँगै जाउँ हाम्रो घर। कहाँ जाने? बुवाको घर। ओके। म सँगसँगै मेरो बुढो अनि मेरो बाबु यता हेर्दै नि त। हेलो भन। यहाँ आयौँ बुद्ध चोक। अब बुद्ध चोकबाट हामी पुटोल जाने बाटोतिर जान्छौँ। वाउ क्या राम्रो मौसम देखेछ है। ट्रीहरू पनि कति राम्रो। पहिला चाहिँ बाबु अगाडि थियो अनि सुत्न लाएर बाबु मसँग आयो। निन्द्रा लाग्यो छुट्यो। आँखा बन्द गरिदेऊ त। नेपाली हुन्छ सपिमानी नेपाली हुन्छ विजको काटामा कटैया भन। यति कब खेल्छ काकाको जकेटसँग। ल खेल पिकापु। ल क्याच। ल फेरि क्याच। आइ फेरि। ओ माई गड। यो सुत्ने बच्चा हो। अगाडि सुतिरहेको थियो अहिले पछाडि आएर यस्तरी खेलिरहेछ के। हजुर ए पानी परिरहेको रहेछ। भैरवामा चाहिँ पानी भन्ने एउटा थोकको थिएन। यहाँ हाम्रो घर जाने बाटोको हरियाली। माई गड मन लोभाउनुले भन्दै हुनुहुन्छ। पहिला सुरुमा चाहिँ उहाँ सानो हुँदाखेरि चाहिँ रातिमा हिँड्दाखेरि डर लाग्ने बाटो थियो अरे। अहिले चाहिँ त्यस्तो छैन। कति राम्रो छ नि त घरहरू बनिरहेको छ। विकास भइसक्यो भित्रभित्र पनि। मेवा यो चाहिँ हाम्रो घर। मक्क हरियाली छ। वाउ फुलहरू आँपहरू। यो घर वाउ बिर्सेर के। एडी काकासँग खेलेको। पकड ल ल। स्ट्रङ भइ उठ्यो। हाम्रो एड्रेक स्ट्रङ छ। हाम्रो एड्रेक स्ट्रङ छ। हाम्रो एड्रेक स्ट्रङ या यहाँ छ है। काकाको पुच्छ। घर फर्किने बेलामा रात परिसकेको थियो। अब नेक्स्ट भिडियोको लागि बाबुले बाटोमा आइसक्रिम देखेर आइसक्रिम खाने रे। कस्तो केटी हो यो त यार। ठाउँमा खानुहुन्छ? हजुर एडिकलाई दिनु। खाऊ न पहिला खाऊ न। कति मिठो छ। ए यो ठुलो बाइट ल्याउनु अलि हामीसँग ठुलो आँगुर हो ठुलो खाऊ अब